नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट म रमेश ढुङ्गेलको यहाँलाई स्वागत छ। कार्यक्रममा तपाईले यो कार्यक्रम इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थिति तथा विकास निर्माणका विषयमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। श्रोता, लामो समयपछि बसेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक हिजो सकिएको छ। कंग्रेसले 29 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति समेत गठन गरेको अवस्था छ। यस्तै स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र निर्माणका लागि केन्द्रीय सदस्य महेश आचार्यको संयोजकत्वमा घोषणापत्र तयारी समिति पनि गठन गरेको छ। 13औं महाधिवेशनबाट नेतृत्व लिएको 1 वर्षपछि सभापति शेरबहादुर देउबाले कार्य सम्पादन समितिलाई पूर्णता दिनुभएको छ भने 42वटा समिति गठन भएका छन्। यो सँगै कंग्रेस भित्रको आन्तरिक द्वन्द्व केही मत्थर भएको अनुमान गरिएको छ। कंग्रेसले मधेसी मोर्चाले राखेको संविधान संशोधन प्रस्तावमा हाललाई सीमाङ्कनको विषय थाती राखेर अन्य विषयलाई अगाडि बढाउने निष्कर्ष समेत निकालेको छ भने कंग्रेसको यो निर्णयले विभिन्न समस्यामा जकडिएको मुलुकले राजनीतिक निकास पाउँछ या कंग्रेसको अबको रणनीति के हुन सक्छ अनि कंग्रेसले निर्वाचनको तयारी कसरी गर्दैछ, यी अनि यस्तै सवालमा छलफलका लागि आज हामीले धनुषाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य महेन्द्र यादवलाई हामीले आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य महेन्द्र यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक सकिएको छ। बैठकले के उपलब्धि हात पार्यो? अब बैठकले विभिन्न निर्णयहरू गरेको छ, त्यो तपाईले थाहा पाइसक्नुभयो, तपाईले अघि पनि भनिसक्नुभयो। र अहिले आउँदो मुलुकमा वैशाख 31 गते स्थानीय निकायको निर्वाचनको डेट तोकिसकेको छ र अहिले देशको केही राजनीतिक मुद्दाहरू समाधान हुन बाँकी छ र मधेस र जनजातिहरूले उठाएका मागहरू, सरकारले पेश गरेका संविधान संशोधनका कुराहरू यसै सेरोफेरोमा केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। अब बैठकले मधेसी मोर्चाले राखेको संविधान संशोधन प्रस्तावको सीमाङ्कनको विषयलाई थाती राखेर बाँकी विषयलाई निर्वाचन अघि नै संशोधन गर्नुपर्ने भनेर निष्कर्ष निकाल्यो रे हो? होइन, बैठकले सीमाङ्कनलाई थाती राख्ने कुरा पनि गरेको छैन। बैठकले तपाईलाई अहिले जुन संविधान संशोधनका जुन कुराहरू दर्ता भएको छ र त्यो दर्तालाई संसदमा यथाशक्य सहमति, सबै पार्टीहरूको सहमतिमा यसलाई निष्कर्षमा पुर्याउने र त्यसको नेतृत्व नेपाली कांग्रेसले लिने। किनभने हामीलाई थाहा छ, सबैलाई थाहा छ, नेपाली कांग्रेससँग अहिले 2/3 मत छैन र संविधान संशोधनको लागि 2/3 चाहिन्छ र विगतको सरकारले मधेसको र जनजातिको मुद्दालाई जो उहाँहरू धेरै लामो समयसम्म आन्दोलन गर्नुभयो, धेरै जनताहरू शहादत पनि प्राप्त गर्नुभयो र त्यो माग जो उहाँहरू संविधान घोषणा भएकै बेलामा सन्तुष्टि राख्नु भएको थियो, उहाँहरूको माग सम्बोधन नगरिकन संविधान पूर्ण पनि हुँदैन र आगामी राजनीतिक यात्राहरू अगाडि बढ्दैन। त्यसैले यो सरकार बन्ने बित्तिकै तपाईँको संविधान संशोधन 4वटा बुँदामा अगाडि बढायो र एमाले छलफल हुन सुरुमा दिएन। पछि तपाईँको छलफलको लागि प्रक्रिया अगाडि बढेको छ र त्यही मुद्दालाई संशोधन गर्नको लागि जुन अहिले संविधान संशोधनमा पेश भएको छ नेपाली कांग्रेस चाहन्छ, तर नेपाली कांग्रेससँग 2/3 छैन। त्यही भएर हामीले केन्द्रीय समितिमा कुराहरू राख्यौं र मधेसका साथीहरू, पहाड़का साथीहरू, सबै साथीहरूले यसमा कुरा राख्नुभयो
कि अब वैशाख 31 गते भइसक्यो, आउन आइरहेछ, संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छैन। संविधान संशोधनको प्रक्रिया अगाडि नबढेसम्म मधेसको जनजातिको माग पुरा नहुने र उनीहरू निर्वाचनमा सहभागिता नजनाउने र नजनाइसकेपछि फेरि मुलुकमा द्वन्द्व हुन्छ। त्यसैले नेपाली कांग्रेसले चाँडोभन्दा चाँडो सक्रिय नेतृत्व लिएर सबै दलसँग, अहिले एमाले जुन अवरोध सिर्जना गरिरहेको छ, एमाले अहिले सहमति हुन चाहिरहेको छैन, त्यसैले एमालेसँग पनि सघन वार्ता गर्ने, मधेस मोर्चासँग पनि सघन वार्ता गर्ने र देशको परिस्थिति, संसदको कम्बिनेसन, संशोधनको यो संसदको संख्याको बारेमा व्यापक छलफल गरेर पार्टी सभापतिलाई हामीले जिम्मा दिएका छौँ र चाँडोभन्दा चाँडो यो समस्याको समाधान, यो 4वटा बुँदा प्रस्तुत भएको छ, त्यही संशोधन गरेर जाने, त्यसैलाई पास गराउने कि वा अन्य केही वैकल्पिक उपाय छ भने। मान्यज्यू, यी कुराहरू त अगाडिदेखिकै पनि कांग्रेसले भन्दै आएको हो। केन्द्रीय समितिको बैठकै राखेर यी निर्णयहरू गराइरहनु जरुरी त थिएन होला, किनकि यी कुराहरू त अगाडिदेखिकै आइरहेकै हो नि। यदि निष्कर्षमा पुग्न नसक्ने हो र पहलै मात्र गरिरहने हो भने त होइन, त्यो ठिक भन्नुभयो। यो यसैको लागि केन्द्रीय समिति डाक्नुपर्ने थिएन, किनभने यो पहिल्यै केन्द्रीय समितिबाट पास भइसकेको छ, संसदीय दलबाट पनि पास भइसकेको छ। तर केन्द्रीय समितिको बैठक बसिसकेपछि र मुद्दा समाधान नभएसम्म त यो केन्द्रीय समितिमा छलफलको त विषय भइरहेको छ र अहिले निर्वाचनको नजिक आइसकेको कारणले अब यसमा जसरी कांग्रेस जिम्मेदार छ, कांग्रेस जति चिन्तित छ यो मुद्दालाई, संविधान संशोधनको मुद्दालाई संशोधन गरेर जाऊ, त्यतिकै एमाले पनि हुनु पर्यो र कहीँ न कहीँ हामीलाई एमाले प्रति के भइरहेछ भने यदि यो मुद्दा समाधानमा एमाले सहयोग गरेन भने, यो यदि पास भएन भने एमाले आफै स्थानीय निकायको निर्वाचन त चाहिरहेको छैन, कहीँ न कहीँ बाहिरबाट कुरा आइरहेको छ। त्यसैले 1-2 दिनको प्रयास के देखिएको छ भने एमाले पनि मधेसी मोर्चाका नेताहरूसँग कुराकानी अगाडि बढाइरहेको छ र हामीलाई के विश्वास छ भने अब बेला आइसकेछ, एमाले योभन्दा अघि जति बखेरा, जति विडण्डा, जति केही कुराहरू गरे होला, तर एमाले पनि अब जिम्मेदार पार्टी भएको कारणले एमाले पनि यो बीचमा झट्का पनि खायो। त मलाई लाग्छ अब एमाले पनि सहमतिमा आउँछ र सबैको साथ सहमतिमै अब संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र चुनावमा सबैले भाग लिने वातावरण बन्छ, किनभने चुनाव नगरिकन हुँदैन, हामीलाई थाहा छ। मान्यज्यू, चुनाव वैशाख 31का लागि तोकिसकेको छ, दलहरू निर्वाचनमा होमिसकेको अवस्था पनि छ। अब यो संशोधन प्रक्रियाको कुरालाई कांग्रेस केन्द्रीय समितिले जोडतोडका साथ उठाएको छ। यो चुनाव अघि नै संशोधन प्रक्रियालाई टुङ्गो लगाउन कांग्रेसले पहल गर्न खोजेको हो वा चुनाव पछि? होइन, चुनावभन्दा पहिल्यै कांग्रेसले यो संविधान संशोधनको प्रक्रियालाई विभिन्न मोडलमा, हामीले विभिन्न विकल्प पनि दिएका छौँ, त्यो मोडलमा टुङ्गो लगाउने हो। अब एमालेलाई कसरी सहमतिमा ल्याउनुहुन्छ यहाँहरूले? हेर्नुहोस्, एमाले मैले अघि पनि भने नि, अब यो 1-2 दिनको जुन डेभलपमेन्टहरू देखिरहेछ नि, एमालेलाई पनि थाहा छ कि यो संविधान संशोधन नभइकन वा मधेसी मोर्चालाई सहमत नगराइकन यो मधेसमा निर्वाचन हुँदैन, जनजातिहरूले पनि निर्वाचनमा गर्न दिँदैन। विगतमा पहिलो संविधान सभाको त हाम्रो अनुभव छ नि, त्यसैले एमाले पनि साफ अस्तिसम्म जे आफ्नो प्रचारको तरिका थियो, जनतालाई जहाँ जहाँ भ्रममा पार्नु थियो त्यो सबै पारिसके नि, तर जनतालाई भ्रममा पारेरै आफ्नो पक्षमा तान्ने भ्रमकै प्रक्रिया गरे पनि आखिरमा त चुनावमा यदि भएन भने त्यसको जिम्मेदारी त एमाले पनि लिन्छ। एमाले पनि सँगै लोकतान्त्रिक आन्दोलनमा भएको छ, जनआन्दोलनमा भएको छ। यदि यो संविधान कार्यान्वयन भएन भने पीडित नेपाली कांग्रेस मात्रै हुँदैन नि, भोलि राजनीतिक अवस्था यदि पछाडि फर्कियो भने जति पीडित नेपाली कांग्रेस हुन्छ त्यतिकै पीडित एमाले पनि हुन्छ। एमालेका नेताहरू पनि त जेल बसेकै हो नि। लोकतन्त्र भएन भने एमाले कहाँ सुख पाउँछ? त्यसैले मलाई लाग्छ एमालेका नेताहरू 1-2 दिनदेखि जिम्मेदार ढङ्गले अगाडि बढेको जस्तो लाग्यो र मलाई लाग्छ हामीले पनि कांग्रेस चूँकि ठुलो दल हो, सबभन्दा ठुलो दल हो, कांग्रेस अहिले सरकारमा छ, कांग्रेसले संविधान संशोधन विधेयक पेश गरेको छ, त्यसैले हामीले फेरि कांग्रेसलाई भनेछौँ तपाईकै नेतृत्वमा जसरी भए पनि एमालेसँग, मधेसी मोर्चासँग, माओवादी अहिले सरकारमा भएकोले तयारै छ, सबैसँग फेरि सघन छलफल गरेर अब यो 1 सप्ताह अरू कुनै काम नेताहरू बाहिर कहीँ नगएर एमालेसँग र मधेसी मोर्चासँग सघन छलफल गरेर
यो प्रक्रिया अगाडि बढाउनुहोस्, यसलाई टुङ्गोमा पुर्याउनु, अब राख्ने होइन, छोड्ने होइन। यहाँले भने जस्तै पछिल्ला गतिविधि हेर्दा एमाले पनि केही लचक हुन खोजेको भन्ने यहाँले आशय व्यक्त गर्नुभयो। एमाले त सीमाङ्कनको विषयलाई थाती राखेर अन्य विषयहरूमा चाहिँ छलफल गर्न सकिने भनेको छ। यो स्थितिमा कांग्रेसको धारणा पनि संशोधनलाई थाती राखेरै भन्ने कुराहरू आएको थियो, यहाँले त फेरि पुराका पुरा भन्दै हुनुहुन्छ। थाती होइन, यो थाती भएर नि, जस्तो अहिले एउटा के कुरा बाहिर आएको छ भने, र उपेन्द्रजी पनि बोल्नु भएको छ, एमालेका नेताहरू पनि बोलिरहनु भएको छ, सीमाङ्कनलाई एउटा आयोग, संघीय आयोग बनाएर दिने, यो थाती भएन नि। अहिले वास्तवमा सीमाङ्कन निर्वाचन अघि त सम्भव हुन्न नि त मान्यज्यू, त्यो निर्वाचन अघि त आयोग गठन गरेर अनि त्यसले हेर्दाखेरि त निर्वाचन भन्दा अगाडि यो सम्भव देखिँदैन। होइन सुन्न, अहिले तपाईँको यो सीमाङ्कन तपाईँको यो प्रदेशको सीमाङ्कनसँग सम्बन्धित छ नि सीमाङ्कन अहिले, र अहिले जसरी सीमाङ्कनलाई सीमाङ्कन आयोगमा दिने, त्यसपछि अहिले बाँकी जुन तपाईँको यो 4वटा बुदामा 3वटा जुन यो भाषा सम्बन्धी छ, नागरिकता सम्बन्धी छ, त्यसपछि तपाईँको राष्ट्रिय सभाको निर्वाचन प्रतिनिधि सम्बन्धी छ, र त्यसपछि राष्ट्र सभाको निर्वाचनमा जुन स्थानीय निकायका प्रमुख उपप्रमुखले भोट हाल्छ त्यसलाई हटाइदिने, त्यसपछि मधेसमा जनसङ्ख्याको आधारमा स्थानीय निकायको संख्या बढाइदिने, यति भइसकेपछि त त्यसपछि तपाईँको सीमाङ्कन आयोगलाई 3 महिनाको समय दिने र प्रदेशको निर्वाचन भन्दा पहिला यसलाई टुङ्ग्याइदिने। यो त थाती भएन नि। थाती त त्यति बेला हुन्छ जति बेला सीमाङ्कनलाई छोडेर प्रदेशको निर्वाचन गराउने। अहिले त हामीलाई प्रदेशको सीमाङ्कन मिलाउनु छ आयोगबाट, त्यस्तै एमएलए को निर्वाचन क्षेत्र कति हुन्छ त्यो कायम गर्नु छ, संसदको निर्वाचन क्षेत्र 165 छ त्यो कायम गर्नु छ, त्यो सब कहिले बाँकी छँदैछ नि सीमाङ्कन मिलाउने त। यहाँले भनेका यी कुराहरूमा मधेसी मोर्चा सहमतिमा आउँछ? मलाई लाग्छ आउँछ, आउनु पनि पर्छ। योभन्दा अहिले अर्को विकल्प पनि छैन, किनभने मधेसका नेताहरू जो अहिले मधेसी मोर्चामा संलग्न हुनुहुन्छ उहाँहरूको पनि प्रजातान्त्रिक आन्दोलनको लडाइँमा, प्रजातान्त्रिक आन्दोलनमा, जनआन्दोलनमा उहाँहरूको पनि भूमिका छ। उहाँहरू पनि प्रजातन्त्रप्रति त्यतिकै चिन्तित हुनुहुन्छ। यदि उहाँहरू आउनु भएन भने यो सानो एउटा भुलले ठुलो क्षति बेहोर्नुपर्छ। त्यो बेलामा हामीले देखेका छौँ नेपालमा पटक पटक बहुदलीय व्यवस्था आएको छ, लोकतन्त्र आएको छ, पटक पटक गुमेको छ। एउटा तपाईँको सानो नारायण हेटीमा कान्तिपुर वा प्रेस कन्फरेन्स गएर वा टिभी स्टेटमेन्ट दिएर हाम्रो प्रजातन्त्र गुमेको छ। त्यसैले मलाई लाग्छ त्यो गुम्दाखेरि मधेसका पनि जो अहिलेका नेताहरू हुनुहुन्छ उहाँहरू पनि बाँकी रहनु होला, उहाँहरूलाई पनि छोडिदिन्छ। कांग्रेस र एमाले मात्रै, माओवादी मात्रै जेलमा जान्छ वा पीडित हुन्छ वा देश निकाला हुन्छ, त्यस्तो छैन। त्यसैले मधेसका नेताहरू जो अहिले हुनुहुन्छ उहाँहरू पनि तपाईँको प्रजातान्त्रिक लडाइँमा लामो समयसम्म योगदान गर्नुभएको कारणले केही कुराहरू पछि मिलाउने गरी उहाँहरू पनि सहमत हुनु होला र यो अवसरबाट कुनै जनता बाँकी हुने छैन भने त्यसमा एउटा कहीँ न कहीँ सहमति बन्छ भन्ने मलाई विश्वास छ। कांग्रेस केन्द्रीय समिति बैठकमै यहाँहरू बीच, नेताहरू बीच चाहिँ मधेसका मुद्दालाई लिएर चर्काचर्की पनि भयो रे। संशोधन नगरिकनै निर्वाचनमा जान नहुने एउटा पक्ष र सधैँ मोर्चाकै पछि लागेर हुन्न भन्ने अर्को पक्ष बीच चाहिँ चर्काचर्की भयो भन्ने खबरहरू बाहिर आए नि। होइन, हेर्नुहोस्, हामी वास्तवमा मधेसका जति केन्द्रीय सदस्य अहिले केन्द्रीय समितिमा छौँ, एक स्वरले हामीले भनेका छौँ मधेसको वास्तविक अवस्था यो संशोधन बिना वा समाधान बिना वा मधेसी मोर्चाको सहमति बिना तपाईँको मधेसमा निर्वाचन सम्भव छैन। यद्यपि जनता, मधेसको जनता निर्वाचन चाहिरहेको। मधेसकै नेताले भन्नुभयो कि सबै नेताले भन्नुभयो? मधेसका पक्नु न, मधेसका सबैले भने। त्यस्तै तपाईँको पहाडका पनि जिम्मेदार नेताहरू जति छ धेरैले भने। एक दुईजना मात्रै तपाईँको निर्वाचनमै बढी जोड दिनुभयो र भन्नुभयो संविधान संशोधन जो अहिले संख्या पुगिरहेको छैन त्यसैले त्यसलाई फेल गराउने दिशामा बढ्नु हुँदैन। अहिले अब यसलाई जुन बेलामा हाम्रो 2/3 पुग्छ त्यो बेलामा गराउँला भनेर एक दुईजना नेताले भन्नुभयो। तर सबै नेताले एक स्वरले भन्नुभएको छ कि यो समस्या जो संविधान संशोधनको समस्या छ त्यसलाई निर्क्युलमा पुर्याउनुपर्छ, त्यसलाई पास गर्नुपर्छ र त्यसमा अलिकति हामी हामी मधेसबाट प्रतिनिधित्व गर्छौँ त्यो हामीले त्यसलाई बढी जोड दिने स्वाभाविक हो, किनभने हामी त्यहाँ बस्छौँ, त्यहाँको राजनीतिक अवस्थासँग हामी बुझेका छौँ, हामीलाई त्यहाँ भोलि फेस गर्नुपर्छ, त्यहाँको जनताको भावना हामीले बुझेका छौँ।
त्यसैले कल्पना गर्नु न, डोल्पाको वा तपाईँको मुगुको जो जनप्रतिनिधिहरू छ त्यो तपाईँको मधेसमा कहिलेकाहीँ मात्रै जानुहुन्छ, उहाँहरूको कहिलेकाहीँ मात्रै कार्यकर्ता जनतासँग भेट हुन्छ, त स्वाभाविक हो उहाँहरू अलिकति कम बुझ्नु होला। हामी त्यहाँ छौँ, दिन रात हामी त्यहाँ हुन्छौँ, हामी अलिकति बढी बुझेका छौँ। त्यसैले स्वाभाविक पनि हो। यसको मतलब यो छैन कि कङ्ग्रेसका केही नेताहरू पटक्कै विरोधमा हो वा झगडै गरेको वा हुनु हुँदैन भने त्यस्तो कुराहरू आएको छैन। मान्यज्यू, केन्द्रीय समिति बैठकमा विगतमा भएको राजदूत सिफारिस अनि प्रहरी प्रमुख आइजिपी प्रकरणका बारेमा पनि समीक्षा भयो। अब साथीहरूले कुरा उठाउनु भयो, प्रस्तावै पास भएको छ। यो सर्वोच्च अदालतले हस्तक्षेप, यो सरकारको कार्यकारिणी अधिकारमा हस्तक्षेप गर्यो भनेर प्रस्तावै पास गरेको छ। त्यसैले अब यो सामान्य केन्द्रीय समितिको बैठक भइसकेपछि अब कङ्ग्रेसले गर्ने कामहरूको बारेमा त्यहाँ छलफल त हुन्छ नि, तर सभापतिजीले सबैलाई सन्तुष्ट पार्नु भएको छ। देशको स्थिति सभापतिले कुनै विभेद गर्नु भएको छैन। अब तपाईँले भन्न खोज्नु भएको अहिले जति नियुक्ति भएको छ त्यो सहमतिमा भएको छ, सबै पक्षलाई तपाईँको मिलाएर सभापतिजीले गर्नुभएको छ, कुनै विभेद गर्नुभएको छैन। अब आइजिपी प्रकरणमा सर्वोच्चले हस्तक्षेप गर्यो भन्न मिल्छ। अब क्षमता योग्यताका कुराहरू थिए होलान्, अब अदालतलाई दोष दिन मिल्ला र भने? अब यो प्रस्ताव त पास भएको छ होइन। कुरा के हो भने कि वास्तवमा हामीले कल्पना गरेको जुन व्यवस्था छ त्यो व्यवस्था तपाईँको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिकाको आफ्नो कार्यक्षेत्र छ, न्यायपालिकाको आफ्नो छ, व्यवस्थापिकाको आफ्नो छ होइन। तिनटैले एकअर्कालाई सहयोग गर्ने हो, तिनटैले एकअर्कालाई चेक पनि गर्ने हो। सरकार पनि त स्वेच्छाचारी ढङ्गले चल्न हुँदैन होला नि त मान्यज्यू? अब हेर्नुहोस्, यो के छ भने नि, सरकारले स्वेच्छा ढङ्गले अगाडि बढ्यो भने त्यो बेलामा न्यायपालिका वा व्यवस्थापिकामा पनि कुरा उठ्छ होइन। त्यही उठेर त यो कुरा आयो नि। दैनिक कामकाजका कुराहरूमा तपाईँको यो सर्वोच्चको धेरै हस्तक्षेप त राम्रो होइन नि। जसको लागि पनि नि, जुन सरकारको पालोमा पनि अब जस्तो योभन्दा पहिला पनि यो रिटहरू सर्वोच्चमा नपरेको होइन नि, तर सरकारलाई कम्प्लिट बन्द हुने गरी, कामै नगर्ने गरी त्यस्तो त आदेशहरू आएको थिएन नि। त्यसैले यसमा के छ भने हाम्रो निर्णय आइसकेको छ होइन। होइन, सर्वोच्चले त के भनिदियो भने योग्यता क्रमलाई हेर, जो योग्य छ त्यसलाई गर पो भने त। अनि नि अब यसमा नि अब हाम्रो पार्टीको निर्णय आइसकेको छ। पार्टीको निर्णय आइसकेकोले यही हो यसमा। अर्को कुरा भन्नु, अब संविधान सभा निर्वाचनमा कङ्ग्रेसले जुन मुद्दा लिएर गएको थियो, जुन घोषणापत्र थियो, अनि 13औं महाधिवेशनका कार्यकर्ताहरूमाझ जुन कार्यपत्र प्रस्तुत गरिएको थियो, नीति तथा कार्यक्रम, ती कार्यपत्र र ती घोषणापत्रमा उल्लेख गरेका कुराहरू पूरा गर्न सक्नुभयो यहाँहरूले जनताका माझ? अब हेर्नुहोस्, यो पहिलो संविधान सभामा हाम्रो मूल जनताको घोषणापत्रमा थियो कि हामीले धेरै लामो समयको प्रतीक्षापछि नेपालमा संविधान सभाको निर्वाचन भइरहेको छ र यो संविधान सभाको निर्वाचनबाट हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउँछौँ। पहिलो संविधान सभा असफल भयो। 4वटा कम्युनिस्ट पार्टीको 4-4वटा प्रधानमन्त्री भएको कारणले नेपाली कांग्रेसको नेतृत्व पहिलो संविधान सभामा नभएको कारणले हुन सकेन। दोस्रो संविधान सभाको निर्वाचनमा हामीले जनतालाई फेरि कमिटमेन्ट गर्यौं। पहिलो संविधान सभामा हामीलाई तपाईले बहुमत दिनु भएन, हाम्रो नेतृत्व भएन, त्यसैले संविधान हामी दिन सकेनौं। अहिले तपाईहरुले हामीलाई नेतृत्व दिनुभयो भने तपाईलाई हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक जनताले चाहेको अनुसार हामी संविधान दिन्छौं। र त्यो बाचा हामीले दोस्रो संविधान सभाको निर्वाचनमा जनताले हामीले पत्याउनु भयो। जनताले हामीलाई ठूलो दल बनाउनु भयो। बहुमत दिनु भएन, तर ठूलो दल हामीलाई बहुमतै दिनुपर्छ। त्यो अहिले किचलो, अहिले नेपालमा राजनीतिक किचलो भइरहेछ नि, त्यो हामीलाई नेपाली कांग्रेसलाई बहुमत दिएको भए यो किचलो हुने थिएन। बहुमत नदिए पनि ठूलो दल दिनुभयो। ठूलो दल बनाइसकेपछि जनताको चाहना अनुसार हामीले धेरै ठूलो कठिन काम जो नेपालका कुनै पार्टीले, एमाले, माओवादी कसैले गर्न नसकेको काम हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हाम्रो सरकारको नेतृत्वमा आयो। अब आइसकेपछि हामीले वास्तवमा विकास अहिलेको मेन फेज भनेपछि
संविधानलाई कार्यान्वयन गर्नु हो। विकास निर्माणका प्रक्रियाहरू त छँदैछ, त्यो निरन्तर चलिरहेको छ। तर अहिले नेपालमा राजनीतिक मुद्दा समाधान गर्नु हो, सबैलाई यो संविधानप्रति अपनत्व दिलाउनु हो, संविधान अनुसार कानुन अनुसार देश अगाडि बढाउनु हो। यो भयो भने भोलि जसको सरकार आए पनि आर्थिक मुद्दाहरूमा तपाईँको अगाडि देश बढ्छ। त्यसैले हामीलाई के लाग्छ भने जनताले जुन जिम्मा हामीलाई दियो, जुन विश्वास हामीलाई गर्यो दोस्रो संविधान सभामा, हामीले त्यस विश्वास अनुसार जनतालाई हामी काम दियौँ, जनताको इच्छा पूरा गर्यौँ, हामीले संविधान दियौँ। अब यहाँ जनताको इच्छा अनुसार हामीले काम पूरा गर्यौँ भन्नुहुन्छ। तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका क्रममा पीडित बनेका कार्यकर्ताको घाउ अझै पुरिएको छैन, आलै छ घाउमा मलम लगाउन सक्नु भएको छैन। भूकम्प पीडितको समस्या, बाढी पहिरोबाट पीडित बनेकाहरूको ले अझै राहत पाउन सकेको अवस्था छैन। यसमा कांग्रेसले जिम्मेवार बन्नुपर्ने अवस्था छैन? तपाईँ हेर्नु भएन, मैले भने पहिलो संविधान सभामा हाम्रो बहुमत थिएन, हाम्रो नेतृत्व भएन। दोस्रो संविधान सभामा सुशील कोइरालाजीको नेतृत्वमा, कांग्रेसको नेतृत्वमा सरकार आइसकेपछि मूल काम त्यो बेलामा के थियो भने संविधान दिने। हामीले संविधान दियौँ र अहिले पनि नेपाली कांग्रेससँग बहुमत छैन। अहिले हेर्नुहुन्छ ठुलो दल हामी छौँ, तर प्रधानमन्त्री माओवादीलाई हामीले मानेछौँ त, तपाईँलाई थाहै छ। त्यसैले तपाईँले उठाएका जनताका यी मुद्दाहरू जो हामीलाई हृदयदेखि मनदेखि हामीलाई गर्ने इच्छा छ, तर हाम्रो बहुमत छैन नि, हाम्रो सरकार पूर्ण छैन नि। त्यसैले अब स्थानीय निकायमा यदि नेपाली कांग्रेसले बहुमत प्राप्त गर्छ, नेपाली कांग्रेसमा स्थानीय निकायले जित्छ भन्दाखेरि त्यो प्रदेशमा जित्छौँ, हामी संसदमा जित्छौँ। र तपाईँले भनेको आखिरमा शान्ति प्रक्रिया कसले सुरु गर्यो? हाम्रै नेता गिरिजाप्रसाद, हाम्रै पार्टीले सुरु गर्यो नि। त्यसैले हामीलाई दुःख छ, हाम्रो साथीहरू जो सशस्त्र द्वन्द्वको बेलामा तपाईँको उहाँहरू जोखिममा पर्नु भएको छ, उहाँहरू पीडित हुनुभएको छ, उहाँहरूको तपाईँको शारीरिक क्षति भएको छ, त्यसमा हामी नि पीडित छौँ, हामीले गर्न पाएको छैनौँ। अहिले भूकम्प तपाईँले हेर्नुभयो, भूकम्पबाट पीडित भएका जनताको पुनर्निर्माणको कुरामा योभन्दा पहिला अहिले हामीले सुरुमा पोखरेलजीलाई सिओ बनायौँ, एमाले आउने बित्तिकै केपी ओली आउने बित्तिकै हटाइदियो त्यसलाई, अनि त्यसपछि त्यो बिचमा केही कामै भएन। अहिले फेरि हामीले त्यसलाई सिओ पोखरेलजीलाई हामीले राख्यौँ। अहिले पनि त काम भएको छैन मान्यज्यू, सरसर्ती हेर्दा काम भएको अनुभूति गर्न सके अवस्था छैन। सक्नुभयो वास्तवमा बिचमा काम नभएको कारणले कामहरू अगाडि बढेन। अब उहाँ सुरु गरिसक्नुभयो नि। हिजै हामीले केन्द्र समितिबाट भनिसक्यौँ कि जति चाँडो हुन्छ अविलम्ब काम गरे उनीहरूको दोस्रो किस्ता तेस्रो किस्ता कहाँ कहाँ के छ सब दिने हामीले भनिसक्यौँ नि। अब मानेजु यहाँले स्थानीय निकाय चुनाव जित्यौं भने हामी अब जनताका यी जुन जुन समस्याहरू छन् तिनलाई समाधानका लागि पहल गर्छौं भन्नुभयो। स्थानीय निकाय जित्नका लागि यहाँहरू के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? हामीले के भनेको भने स्थानीय निकायमा बढीभन्दा बढी एजेन्डा हुन्छ तपाईँको यो आर्थिक समृद्धिको, लोकल डेभलपमेन्टको, जनताको डे टु डेको कामहरूको अहिले हाम्रो घोषणा पत्र बनाउने समिति बनेको छ महेश आचार्यजीको संयोजकमा। अब त्यहाँ हामीले राजनीतिक मुद्दा पनि हुन्छ, हुँदैन त्यो कुरा हुने, राजनीतिक मुद्दा लोकल डेभलपमेन्ट भए पनि राजनीतिक मुद्दा हुन्छ, तर यसमा बढी विकास निर्माणका कुराहरू फोकस भएको कारणले हामीले हेर्दैछौँ। अहिले अब तपाईँ हेरिरहनु भएको छ आर्थिक वृद्धि दर हाम्रो धेरै कम छ, अहिलेकै आजकै टेबरमा आइरहेको छ 6% पुर्याउने होइन। अब ब्याङ्कहरूको अहिले हेर्नुभयो अहिले यो कर्जा प्रवाहहरू लोनहरूमा धेरै अहिले कराई भइसक्यो होइन, स्थितिहरू आइसकेको छ। त्यसैले तैपनि यस्तो अवस्थाको बावजुद पनि हामीले विकास निर्माणका कुराहरू अगाडि बढाइरहेका छौँ। आखिरमा यही सरकारको पालोमा अहिले लोड सेडिङ मुक्त भएको छ नि, त्यस्तै कुराहरू भइरहेको छ। बजेट अहिले ठाउँ ठाउँमा विकास निर्माणका कुराहरू, सडकका, नालाका, सिँचाइका कुराहरू अहिले अगाडि बढिरहेको छ। त्यसैले हामीले बाटोघाटोदेखि लिएर लोकल विकासका, आखिरमा हाम्रो उद्देश्य अन्तिममा विकास गर्नु नै हो र त्यसैले लोकल विकासका कुराहरू, आर्थिक समृद्धिका कुराहरू, केही राजनीतिक मुद्दा पनि हुन्छ, केही न्याय सम्बन्धी मुद्दाहरू जो अहिले सबै अधिकार तपाईँको
लोकल आधारमा नै हाम्रो संविधानले दिएको छ, आयोजन गरेको छ। हामी इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौं। आज हामीले श्रोतासँग सांसदमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य महेन्द्र यादवलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। श्रोता, यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ र प्रश्न राख्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गर्न सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौं। को बोल्दै हुनुहुन्छ, कहाँबाट? विष्णुराज पाण्डे। विष्णुजी, यहाँले प्रश्न राख्नुहोस्। नेपाली कांग्रेसको इतिहास पनि तपाईँलाई बताउनु पर्दैन। अब कांग्रेसमा चिरा भएको छ। 47 सालको संविधान मान्ने पनि कांग्रेसमा प्रशस्त व्यक्तिहरू छन्। त्यसमा बुद्धिजीवी पर्छन्, ठुलो जस्ता पर्छ, जसले त्यहाँको के भनेदेखि शशाङ्क कोइरालाले भनेको अथवा त्यहाँको खुम्बाजुले भनेको कुरा मान्नुहुन्छ र किशोर शिवाले भनेको कुरा मान्नुहुन्न। अब चुनावमा यदि ती व्यक्तिहरूले, यी 47 सालको संविधान मान्ने व्यक्तिहरूले चुनावमा भाग नलिए पनि नेपाली कांग्रेसको के गति हुन्छ होला? ल बताउनुहोस्, राम्रोसँग बताउनुहोस्। हेर्नुहोस्, नेपाली कांग्रेस कुनै कन्फ्युजन छैन। नेपाली कांग्रेसका कुन नेताले के भन्छ त्योसँग मतलब नराख्नुहोस्। नेपाली कांग्रेसले के भन्छ त्यो अर्थ राख्नुहोस्। नेपाली कांग्रेस डेमोक्रेटिक पार्टी भएको कारणले यहाँ सबैको आफ्नो विचार राख्ने छुट छ। त्यसैले महामन्त्रीजीले वा कुनै खर्काजीले तपाईँको आफ्नो विचार राख्नुभयो होला, तर नेपाली कांग्रेसको समग्र विचार, केन्द्रीय समितिको विचार, महाधिवेशनको विचार, नेपाली कांग्रेसको विचार के हो भने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान। नेपाली कांग्रेसको विचार के हो भने तपाईको गणतन्त्रात्मक राज्य प्रणाली, संसदीय व्यवस्था, समावेशिता, समानुपातिक प्रणाली, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, यो सबै नेपाली कांग्रेसको विशेषता हो। त्यसैले कसैले कुनै ठाउँमा हिन्दू राष्ट्रको बारेमा बोल्ने होला, कसैले त्यो नेपाली कांग्रेसमा खासै अर्थ राख्दैन। ढकालजी, विष्णुजी, तपाईँ ढुक भए हुन्छ। नेपाली कांग्रेस प्रगतिशील पार्टी हो, गतिशील पार्टी हो, परिवर्तनकामी पार्टी हो। भइसकेको परिवर्तन नेपाली कांग्रेसको कारणले भएको छ। त्यसैले यो परिवर्तनलाई घुम्न दिँदैन, पछाडि फर्किँदैन। कसैको विचार नेपाली कांग्रेसमा प्रधान व्यक्तिको हुँदैन, पार्टीको विचार हुन्छ। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म कल्पना पौडेल, ललितपुरको लामाटारबाट। कल्पनाजी, प्रश्न राख्नुहोस्। नेताजी नमस्कार। नमस्कार, जय नेपाल। तपाईँको त ठुलो पार्टीको हंगामा त धेरै नै मचाउनु भयो। ठुलो पार्टी भइकन पनि तपाईँहरूले यो भूकम्प पीडित, अग्नि पीडित अनि बाढी पीडितका लागि केही पनि गर्न नसकेको आम नागरिकले महसुस गरेका छन् र पूर्व विशिष्टहरूलाई तपाईँहरूले सेवा सुविधा बढाउने मात्र काम गर्नुभएको छ कि आम नागरिक त मरिजाउन् भनेर चाहिँ खोज्नु भएको हो कि के हो भन्नुहोस् त? धन्यवाद। अब हेर्नुहोस्, यो ठुलो पार्टी भनेपछि मैले मात्रै भने छैन। देशमा जति बेला चुनाव भएको छ हरेकचोटि नेपाली कांग्रेसलाई जनताले माया गरेर कामको आधारमा मूल्याङ्कन गरेर ठुलो पार्टी बनाएको छ। अब तपाईँले भन्नुभयो ठुलो पार्टी त भयो, तर बहुमत पार्टी भइसकेको छैन। एकचोटि तपाईँको 48 सालको निर्वाचनमा मात्रै बहुमत पार्टी भयो। त्यसपछि लामो समयसम्म सरकार टिकेन। फेरि 56 सालमा एकचोटि भयो, लामो समयसम्म सरकार टिकेन। तर जहिले जहिले नेपाली कांग्रेसको सरकार आएको छ, तपाईँले उठाएका समस्याको बारेमा चिन्तित भएर नेपाली कांग्रेस कई पालोमा जे जति विकासका कुराहरू भएको छ ती कुराहरू अगाडि बढेको छ। अब तपाईँले उठाएका कुराहरू, अब हेर्नु न, नेपाली कांग्रेसको पहिलो संविधान सभामा थिएन, नेतृत्व भएन। दोस्रो संविधान सभामा सुशील कोइरालाजीको नेतृत्वमा भयो नेपाली कांग्रेस। त्यो पनि मलाई लाग्छ कति 1-1.5 वर्षसम्म कि कति भयो। संविधान ल्याउनैमै हाम्रो बित्यो। कत्रो रडाको थियो संविधान ल्याउन, उहाँले संविधान ल्याउनु भयो। पछि फेरि संविधान ल्याइसकेपछि हामीलाई सरकारमा रहन दिनु पर्थ्यो, एमाले हामीलाई रहनै दिएन। अब एमाले त्यो बेलामा फेरि आयो, अहिले फेरि नेपाली कांग्रेसको नेतृत्व छैन भन्दाखेरि मैले सुरुमा पनि भनेको छु, यो देशमा 5 वर्ष नेपाली कांग्रेसको नेतृत्वमा सरकार जनताले बनाइदिएपछि जनताले जे जति परिवर्तन चाहेको छ अहिले पनि नेपाली कांग्रेसले नै गरेको परिवर्तनहरू छ। अरू कसैले धाक नलाए हुन्छ यो देशमा। खालि भन्ने कुरा हो, सडकदेखि लिएर, बत्तीदेखि लिएर, तपाईँको सिँचाइदेखि लिएर, मेडिकल कलेजदेखि लिएर, शिक्षादेखि लिएर, स्वास्थ्यदेखि लिएर, जति ठुल्ठुला अस्पताल छ, जति ठुल्ठुला मेडिकल कलेज छ, जति तपाईँको हात हातमा मोबाइल छ, जति घरको अगाडि तपाईँको बिजुलीको पोल छ,
जति ग्रेभल छ, जति पिच छ, नेपाली कांग्रेसको सरकार भन्दा बाहिर कुन पार्टीले 1 इन्च गरेछ मलाई देखाउनु। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म रूपन्देहीबाट, क्षेत्र नम्बर 1 रूपन्देहीबाट डोलराज पराजुली। हजुर डोलराज पराजुली। डोलराज, प्रश्न राख्नुहोस्। हजुर अतिथिज्यू जय नेपाल। जय नेपाल, जय नेपाल। जय नेपाल, जय नेपाल। तपाईहरु नेता भएर हैन केन्द्रीय स्तरमा खालि एउटा हड्डीको लागि कुकुर लडे चाहिँ लडिरहने अनि हामीले यहाँ तल्लो तहबाट यहाँ संगठन विस्तार गरेर पठाइरहने कस्तो राजनीति हो तपाईहरुको? यो अलिकति विस्तार गरेर जान सक्नुहुन्न? यही चालो भने त कांग्रेसको पतन भएर जान्छ नि नेताज्यू। ए भाइ, तपाईले उल्टै भन्नुभयो। हामी त सर्वसम्मत रूपमा अहिले पार्टी अगाडि बढिरहेको छ। हाम्रो नेताहरूको बीचमा झगडा छैन, हाम्रो बीचमा झगडा छैन। हिजै केन्द्रीय समितिको निर्णय हेर्नुभयो, अरू पार्टीमा लडाएको छ। हाम्रो पार्टी सर्वसम्मत रूपमा महाधिवेशन गरेको छ। हाम्रो पार्टी सर्वसम्मत रूपमा अगाडि बढिरहेको छ। हिजै अहिले स्थानीय निकायको निर्वाचन तोक्ने यो उम्मेदवार तोक्नेमा हामीले सर्वसम्मत रूपले तोकेका छौँ। कहाँ हामीले झगडा गरेको छौँ? तपाईँ कहाँ झगडा हेर्नुभयो? तपाईँ पनि राम्रो काम गरिरहनु भएको छ। जिल्लामा क्षेत्रमा तपाईँलाई नै सहयोग पुर्याउने गरी केन्द्रका सबै नेताले एकजुट भएर निर्णय गरिरहेको छ। कसले भनिदिएको छ तपाईँले यहाँ हामीले सानो सानो स्वार्थमा लागेका छौँ? हाम्रो बिचमा झगडै छैन। सब नेता शेरबहादुर देउपाले पार्टीभित्र भावनात्मक एकता कायम गर्नुभएको छ। सबैका कुराहरू सुनेर सबै केन्द्रीय समितिमा ल्याएर सबै मुद्दालाई केन्द्रीय समितिमै छलफल गरेर उहाँ अगाडि बढिरहनु भएको छ। सबै नेता सन्तुष्ट छ। अर्को श्रोता हाम्रो झगडा। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म श्याम पौडेल इटारी सुनसरीबाट। श्यामजी प्रश्न राख्नुहोस्। सांसदज्यू नमस्कार। जय नेपाल, नमस्कार। जय नेपाल, जय नेपाल। नेपालको त जय होस् है, हाम्रो मधेसको जय नहोस्, पहाडको पनि जय नहोस्, र सम्पूर्ण नेपालको जय होस् र नेपालीको जय होस्। म के भन्न चाहन्छु भने नि यहाँलाई नि, तपाईँ एउटा मधेसी नेताबाट आउनुभएको, मधेसको समुदायबाट जितेर आउनुभएको जनताबाट, नेपाली कांग्रेस एउटा नेता। अब जो नेपाली कांग्रेसको नेता नभएर मधेसवादी जुन दलले चाहिँ त्यहाँको संविधानलाई जलाएका छन्, त्यागेका छन्, उनीहरूले मानेका छैनन्। तपाईँ एउटा मधेसी समुदाय भएको हुनाले नि नेपाली कांग्रेसकोबाट मात्रै यो सही हो भनेर जानुहुन्छ या मधेसको जनताको लागि पनि सही हो यो भनेर जानुहुन्छ? के भन्नु छ तपाईँको आफ्नो विचारमा? हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो। म मधेसबाट आएको, मधेस पनि नेपालमै हो। त्यसैले मधेसको जनता जे विचार छ त्यो नेपाली कांग्रेसको विचार हो। नेपाली कांग्रेसको जे विचार छ त्यो मधेस जनताको विचार हो। र संविधान घोषणा हुने बेलामा मधेसका जनताहरूको वा मधेसी मोर्चाका दलहरूको केही असन्तुष्टि छ, त्यो यही असन्तुष्टि रोडमा प्रकट गर्नको लागि, असन्तुष्टि जाहेर गर्नको लागि हामीले त्यत्रो लामो समयसम्म नेपालमा आन्दोलन गर्यो, जेलनेल गर्यो। त्यसैले त्यसलाई व्यवस्थापन पनि, त्यसलाई सहमतिमा ल्याउने काम नेपाली कांग्रेसले गर्दैछ। त्यसैले नेपाली कांग्रेस पहाडको पनि पार्टी हो, मधेसको पनि पार्टी हो। नेपाली कांग्रेस जनजातिको पनि हो, पूर्वको पनि हो, पश्चिमको पनि हो, बाहुनको पनि हो। नेपाली कांग्रेस यस्तो पार्टी हो जो सबैलाई मिलाएर, हिमाल, पहाड, तराई, मधेस सबैलाई मिलाएर अगाडि बढिरहेको छ। सबैलाई मिलाएर राष्ट्रियता बलियो हुन्छ नेपाली कांग्रेस। अर्को एउटा पार्टी जस्तो पहाडमा गयो भने मधेसीलाई गाली गर्ने, मधेसमा गयो भने पहाडीलाई गाली गर्ने, त्यस्तो दोधारो पार्टीको रूपमा नेपाली कांग्रेस जाँदैन। नेपाली कांग्रेसलाई सबैलाई मिलाएर एक ढिका बनाएर नेपालको राष्ट्रियतालाई बलियो पार्न खोजिरहेको छ। त्यसैले मधेसको समस्या पनि पहाडीको समस्या हो, पहाडको समस्या हो। मधेसको समस्या बाहिरको छैन। मधेसको समस्या पनि पहाडले समाधान गर्नुपर्छ, पहाडको समस्या पनि मधेसले समाधान गर्नुपर्छ। यो हाम्रो समाजले नेपालीको समस्या हो। मान्यज्यू, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि धेरै धेरै धन्यवाद। ल, तपाईँले पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य महेन्द्र यादव। आजलाई कार्यक्रमको समय सकिएको छ। प्रविधिमा बुकेश र अनिसलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार। कार्यक्रम सम्पदा।